श्रोता नमस्कार, आजको यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म हो देव पचभैया। नेपालको राजनीतिक अवस्था अन्यलै अन्यलतामा गुज्रिरहेको छ, कहाँबाट कहाँ पुग्ने हो यसै भनेर नसक्ने अवस्था छ। राजनीतिक दलहरू आफ्नै अडानमा छन्, सहमति गर्ने मात्रै भएर भन्ने तर व्यवहारमा नउतार्ने उनीहरूको गैर जिम्मेवारीपनले आम जनतामा नैराश्यता छाइरहेको छ। नेपाली राजनीतिको अवस्था यसरी नाजुक हुनुमा दोषी ठूला दलहरूलाई लाग्दै आएको छ। अहिले सत्तारूढ घटक दलहरू गणतान्त्रिक मोर्चा र विपक्षी दलहरू छुट्टै मोर्चामा बाँडिएर आन्दोलित भएका छन्। अबको राजनीतिक निकास के हुन सक्छ होला, हामी यही विषयमा आजको यो विशेष अन्तर्वार्तामा कुरा गर्दैछौ। यो अन्तर्वार्ताको लागि हामीसँग हुनुहुन्छ सत्तारूढ घटक अर्थात् गणतान्त्रिक मोर्चाका एक घटक, राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री श्रम पूर्व श्रम तथा यातायात मन्त्री मालवीर सिंह थापा अर्थात् एमएस थापा मगरज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सर। कस्तो रह्यो यहाँको पाल्पाको कार्यक्रम? पाल्पाको कार्यक्रम झन् सफल रह्यो। अहिलेसम्ममा यतिको राम्रो कार्यक्रम चाहिँ योभन्दा अगाडि हुन सकेको थिएन र अहिले जुन भयो त्यो सफललाई मान्नुपर्छ। राज्य दिनुभयो पाल्पालीवासीलाई, त्यो पनि मगरात प्रदेश होइन, राज्य दिएको कुरा होइन। यो अब यो संवैधानिक अध्ययन समितिले चाहिँ जुन 14 प्रदेश जुन पास गरेको थियो र उतातिर गराएर तपाईँको एउटा चाहिँ संवैधानिक आयोगले पनि चाहिँ 10 चाहिँ जुन प्रदेशहरू जुन पास गरेको थियो तीमध्येमा यो मगरात प्रदेश पनि पर्दछ, लिम्बुवान प्रदेश पनि पर्दछ, त्यस्तै खसहरूको खसान प्रदेश पनि पर्दछ हो कि त्यसलाई एउटा चाहिँ जुन छ त्यसलाई अब प्र्याक्टिकलमा उतार्दाखेरि व्यवहारमा उतार्दाखेरि कतिको चाहिने सम्भव हुँदो रहेछ, कतिको चाहिने जनताको चाहना कस्तो रहेछ भनेर बुझ्नुको लागि हामीले यो चाहिँ यही चाहिँ एउटा चाहिँ संवैधानिक समितिले पास गरेको र यो आयोगले पास गरेको कुरा हामीले ल्याएको मात्रै हो। अलिक पछि पर्नु भयो होइन र यसरी जाति राज्य घोषणा गरिदिनुमा, किनकि माओवादीले गरिसक्यो, मोर्चाले गरिसक्यो, जुन तपाईँहरूको नारा चाहिँ 22 वर्ष पहिला भन्दै हिँड्ने तर घोषणा चाहिँ राज्य चाहिँ पछि पो घोषणा गरिदिनु भएको छ। यो प्रक्रियागत रूपमा क्या जुन चाहिँ जस्तो अब हामीले जाने क्या लुम्बिनी प्रदेशहरू घोषणा गरिसक्यौँ, लिम्बुवान जाने गऱ्यौँ र अब के अरे चाहिँ अब यो मकरातबाट गऱ्यौँ, त्यही कारण यो प्रक्रियागत रूपमा जाने कि अलिकति ढिलो मात्र भएको, वास्तवमा चाहिँ त्यो कुरा हामी प्रक्रियामै गइराखेको छौँ। तर यहाँले जातीय राज्य भन्नुभयो, यो जातीय राज्य होइन, यो जातीय पहिचानको तपाईँको चाहिँ एउटा प्रदेश बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हामीले जातीय राज्य मागेको छैनौँ, हामीले जाने जातीय पहिचानको आधारमा चाहिँ प्रदेशहरू बन्नुपर्छ भन्ने हो यो कुराहरू। अलिकति एमएस थापाकै मैले कुरा गरौँ, तपाईँको आफ्नो व्यक्तिगत परिचय दिनुहोस् न, हाम्रो रेडियो सुन्ने श्रोता भनेको हो को एमएस थापा, छिमेकी हुनुहुन्छ हामीले थाहा छ तर हाम्रो रेडियो सुन्ने श्रोतालाई पनि भनिदिनुहोस् न। हो को भनेर अब यहाँले सोधेको राजनीतिक रूपमा हो को भन्नुभएको हो कि सामाजिक रूपमा को भन्ने हो कि व्यक्तिगत रूपमा पनि चिनौँ नजिकबाट होइन, म अब जाने गोरखपुर अब गोरखपुर युनिभर्सिटीबाट मैले बिए पास गरेको 2022 सालमा 2022 सालमा चाहिँ ग्रेजुएसन गरिसकेपछि म तपाईँको 4 हाइस्कुलमा हेडमास्टर भएँ होइन, जस्तो अराखाँचीको चाहिने चतुर्वेशीको हेडमास्टर भएँ, त्यस्तै तपाईँको चाहिने गुल्मीको चाहिने जुन छ तपाईँको वामी टक्सारको चाहिने जुन छ हेडमास्टर भएँ, त्यस्तै किसिमको चाहिने स्याङ्जाको चाहिने कोलमा प्राचोर हाइस्कुलको हेडमास्टर भएँ, त्यस्तै चन्तनको गाउँको हाइस्कुलको हेडमास्टर भएँ, 4 हाइस्कुलको हेडमास्टर भएँ र पछाडि गराएर म चाहिने जुन छ बिएल पास गरेपछि अर्थात् के मैले ट्युबाट चाहिँ बिएल पास गरिसकेपछि मैले म वकालत पेसा पनि गर्थेँ, तर राजनीतिक रूपमा भन्नुहुन्छ भने म चाहिँ 2019 सालदेखि नै म चाहिँ पुष्पलाल समूहको म चाहिँ पार्टी आबद्ध थिएँ र पछि चाहिने हुन्छ म चाहिने पुष्पलाल समूहको म पिबिएमसम्म बनेको हुँ। कति वर्ष पुग्नु भयो अहिले? म त 69 वर्ष भएँ अहिले, चाहिँ बुढेसकालमा मन्त्री पद चाहिँ लेखेकै रहेछ होइन, यो तपाईँको यो मन्त्र पर बुढेसकाल युवाकालको भन्ने कुराहरू होइन, एउटा नीतिगत रूपमा चाहिँ जसले जाने जुन आफ्नो स्ट्यान्ड लिएर बसेका हुन्छन् र पार्टीलाई चाहिँ अगाडि हाँकिराखेका हुन्छन् त्यो त्यही हिसाबले तपाईँको चाहिँ मन्त्री भएको कुरा हो, नभए तपाईँको बुढेसकाल युवाकालको भन्ने अब यो कुराहरू होइन। त्यस्तो मन्त्री हुने रहर गर्ने हो भने यस्ता धेरै बाटा पनि हुन्छन् रहेछन् होइन, तर त्यस्तो बाटोमा कहिले लागिएन त्यो कुराहरू। अब त यहाँको स्थायी कमिटी बैठकले पनि अब यहाँलाई नै अब प्रधानमन्त्रीको भावी उम्मेद्वार भनेर घोषणा गरिसकेको छ,
त्यो घोषणा मात्रै हो कि कानुन पनि सम्भव पनि छ? होइन, त्यो भएको चाहिँ यसलाई त यो त हाम्रो यो चाहिँ एउटा राजनीतिक चाहिने जुन छ दाउपे चाहिँ हो एउटा कुरा त। अर्को कुरा चाहिँ हामीले चाहिँ नेपाली जनतालाई चाहिँ के सन्देश दिन चाहेको हो भने चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ कुनै पार्टीको चाहने जुन छ तपाईँको सेटेलाइट होइन है, र त्यो सङ्केत हामी दिनु चाहेको हो। सेटेलाइट होइन, अलिकति यहाँ त आराम हुनुहुन्छ नि होइन, देश कस्तो छ, नेपाल आराम छ कि विराम छ अहिले? होइन, विराम होइन कि लगभग लगभग तपाईँको चाहिने जुन छ एउटा ध्वस्तको अवस्था पुगिसकेको छ। अब जस्तो तपाईँको कैयौँ चाहिने संवैधानिक निकायहरू चाहिने जुन छ तपाईँको चाहिँ खाली हुँदै गइराखेको छ। अब तपाईँको चाहिने जुन छ अब मुलुकले चाहिँ राजनीतिक निकास चाहिने पाएको छैन होइन, कि अब तपाईँको सर्वोच्च अदालतमा तपाईँको त्यो जम्मा जाने साधारण न्यायाधीश रहे, अब तपाईँको त्यो पनि एकजना मागमा हट्छन्, त्यसपछि चाहिने छजना रहन्छन्, अनि फुल कोर्ट चाहिँ बस्न सक्दैन, फुल कोर्ट सातजनाको हुन्छ होइन, त त्यसले गर्दाखेरि यो धेरै कुरा जनताको चाहिने हुन्छ, यो न्याय प्रणालीमा पनि धेरै कुरा समस्या खडा भएको छ। जस्तो अहिले निर्वाचनकै कुरा गर्नुभएको छ होइन, निर्वाचनका आयुक्तहरू पनि चाहिँ खाली हुँदैछ, अब त्यसको ठाउँमा चाहिँ हुन्छ नयाँ आयुक्तहरू चाहिने हुन्छ बन्न सकेको छैन, त्यस्तै राजदूतहरू पनि चाहिँ खाली हुँदै गइराखेको छ, त्यस्तै अख्तियारका तपाईँको चाहने जुन छ तपाईँको आयुक्त चाहिँ अहिलेसम्म छ सात वर्ष भइसक्यो अत्याधिक छैन, त्यस कारण धेरै कुराहरू तपाईँको संवैधानिक निकायहरू प्रशासनिक इकाइहरू चाहिँ धेरै कुरा चाहिने हुन्छ अहिले अस्त व्यस्त हालतमा छ, र ल एन्ड अर्डर पनि छ कि छैन जस्तो लाग्छ हामी आफूलाई पनि, यस्तै किसिमको एउटा जाने मुलुक अहिले एउटा चाहिँ जुन छ दुर्भाग्यमा जाने परेको जस्तो हामीलाई लाग्छ। यस्तो जानकारी हुँदा पनि किन मोर्चा मोर्चा भन्दै त्यसकै पछि लग्गु भएर यहाँ हिँड्नु भएको? मोर्चा मोर्चा गणतान्त्रिक मोर्चा भन्दै हिँड्नु भएको छ, सरकारले मोर्चा मोर्चा भन्दै हिँड्नु भएको छ। होइन होइन, त्यो मोर्चा मोर्चा भनेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीहरूले तपाईँको चाहिँ जुन छ एउटा संविधान सभामा दुईवटा पक्ष छन्, एउटा चाहिँ संघीयता पक्षधर र अर्को चाहिँ अब चाहिँ संघीयता विरोधी पक्षधर छ। त हेर्नुहोस्, र हामीहरू त के छ भनेखेरि जातीय पहिचान, जातीय राज्य होइन कि जातीय पहिचानको आधारमा प्रदेशहरू बन्नुपर्छ भन्ने हामी तपाईँको 20 दलहरू छौँ, त्यसका हामी 20 दल र एकजना तपाईँको स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, उहाँ लगाएर चाहिँ 21 चाहिँ हुन्छ हामी तपाईँको एक ठाउँमा छौँ, र त्यो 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 के को लागि त भन्नुहुन्छ भने यो चाहिने जुन छ एउटा जातीय पहिचानसहितको संहिता बन्नुपर्छ भन्ने पक्षधरको चाहिने जुन छ त्यो चाहिने अब एउटा मोर्चा छ जस्तो हामी छौँ, र अर्को चाहिने हुन्छ यो जातीय पहिचानसहितको चाहिने हुन्छ सङ्घीय प्रदेश बन्नु हुँदैन भन्ने जस्तो चाहिने एमाले काङ्ग्रेसहरू हुनुहुन्छ कि उहाँहरू चाहिने त्यस पक्षमा भएको भनेर उहाँको त्यो त्यो पक्ष उहाँकोमा अब 32 वटा संविधान सभामा भएका 32 वटा दलमध्येमा चाहिने 20 दल त यतै छौँ होइन, 21 दल प्लस 21 दल अब बाँकी रह्यो उहाँले के अरे एमाले र काङ्ग्रेसले जाने 15 हो कि 17 करोड दल भन्छ कि त्यसो बाहिरका को को ल्याएर बनाएको हुन् एकछिन उहाँहरू जाने 6 दल भन्दा बढी छैन उहाँपट्टि हेर्न सके त्यस्तो हो। त्यसो भएर हामीले अरू मान्छेले मोर्चा बनाएको होइन कि हामी तपाईँको चाहिने एउटा संहितालाई एउटा जाति पहिचानसहितको चाहिँ प्रदेशलाई एउटा तपाईँको चाहिने हुन्छ स्थापना गर्नुपर्छ भन्ने चाहिने पक्षधर चाहिँ एक ठाउँ बसेको कुरा मात्रै हो, त्यसमा अरू जाने कुनै पनि एउटा दलले अर्को दलको तपाईँको वैचारिक आधारलाई स्वीकार गरेर भनेको होइन त्यो मोर्चाहरू। तपाईँ जुन कुरा भनिदिनु जो मतलब यो जातीय पहिचान कुराहरू जो तपाईँहरूले 22 बजेदेखि अगाडि उठाउने भएको त्यो कुराहरू त्यही कुराले संविधान सभा विघटन भएको आरोप लगाइरहेछ, त्यसैले तपाईँहरू किन फेरि पनि उचालिराख्नु भएको हो त्यो नारा? जुन नाराले संविधान सभालाई नै विघटन पर्नु पो रहेछ त्यही नै अब चाहिँ जुन संविधानले जनतालाई तपाईँको सुविस्ता दिँदैन, जनतालाई अधिकार दिँदैन, त्यस्तो किसिमको संविधान बन्दको पनि खास त्यस्तो औचित्य हुँदैन। जस्तो म भनिहालेँ होइन, अब चाहिँ युरोपको कुरा गर्ने हो भने फ्रान्स जातिको नाउँमै फ्रान्स बनाएको छ, जर्मन जातिको नाममा जर्मन भनेको छ होइन, रुस जातिको नाममा रसिया भनेको छ होइन, युक्रेन जातिको नाममा चाहिन्छ युक्रेनै बनेको छ हेर्नुहोस् होइन, भने बेलायतमा तपाईँ जानुहुन्छ भने त्यहाँ तपाईँको चाहिने स्कटिसहरूको सम्मानमा त्यहाँ तपाईँको स्कटल्यान्ड बन्यो, त्यस्तै चाहिँ आयरिस जातिको सम्मानमा आयरल्यान्ड बन्यो, त्यस्तै इङ्ग्लिस जातिको सम्मानमा इङ्ल्यान्ड बन्यो, त यसरी चाहिँ स्कटल्यान्ड इङ्ल्यान्ड र आयरल्यान्ड बनेर चाहिने जुन छ त्यो युनाइटेड किङडम बनेको हो अर्थात् संयुक्त अधिराज्य बनेको हो होइन। इभन बेलायतको कसरी छ भन्नुहुन्छ भने स्कटल्यान्डमा त्यो
त्यो छुट्टै किसिमको उसको आफ्नो किसिमको पार्लियामेन्ट पनि छ, अप्पर हाउस र लोअर हाउस पनि छ, त्यति मात्र होइन उसको मुद्रा पनि अब बेग्लै छ होइन। त त्यस्तै किसिमको तपाईँको यहीँ पनि अब हाम्रो छिमेकी मुलुक भारतमा तपाईँ आवाज हेर्नुहुन्छ भने होइन आसामको नाममा चाहिँ आसाम बनेको छ, नागाको नाममा नागाल्यान्ड बनेको छ होइन, त अब त्यो के अब त्यस्तै पन्जाब बनेको छन्, मद्रासहरू बने, बङ्गाल बने, यो कुरा छन् है। त हामीले त्यो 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 हामीले कुनै जाति राज्य मागेको कुरा होइन कि, त्यसको एउटा पहिचान चाहिने जुन चाहिन्छ त्यसलाई हामी सम्मान गर्नुपर्छ भन्ने त्यति मात्रै हो होइन। र त्यस कारणले त्यो बा त्यो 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 हाम्रो अरू कुरो जिद्दी होइन हेर्नुहोस् कि, तर मुलुकमा अब हाम्रो अन्तरिम संविधानले चाहिने जुन छ तपाईँको मुलुक संहितामा जाने भन्ने कुरो त भयो होइन। त मुलुक संहितामा जाने भइसकेपछि कुरा रह्यो सङ्ख्या र नामकरणको होइन। सङ्ख्याको हकमा अब चाहिन्छ यो संविधान अध्ययन प्रतिवेदन समितिले चाहिन्छ 14 प्रदेश राखे, र तपाईँको चाहिँ पछाडि चाहिन्छ तपाईँको नेपाली काङ्ग्रेस र एमालेको चाहिने करबलमा बनेको जुन आयोग हो, संविधान आयोग हो, उसले 10 गरे। त यो 10 तपाईँको के अरे प्रदेश र 14 प्रदेशमा दुवैमा के भयो त भन्नु छ भने जातीय पहिचानको चाहिँ राम्रो हो कि। सबैमा त्यहाँ पनि तपाईँको लिम्बुवान रहे, थरहत रहे, या खसानहरू रहे, तमन रहे, मगरात रहे, सबै रहे। जब कुरा के छ भने आयोगले चाहिन्छ 4 प्रदेश हटाएर चाहिँ 10 प्रदेशको सिफारिस गरे, र समितिले चाहिँ 14 प्रदेश अब त्यो 14 प्रदेश गरे है। त्यसो भएको हुनाले यो चिजलाई तपाईँको चाहिन्छ नि, जब संवैधानिक समितिले आधिकारिक रूपमा बनाएको कुरालाई नमानेर नेपाली काङ्ग्रेस र एमालेका पार्टीका नेताहरूले गोजीबाट झिकेको चाहिँ प्रतिबन्धलाई चाहिँ स्वीकार गर्ने त संविधान तह गठन भएको चाहिँ समितिको प्रतिवेदन पनि नमान्ने उहाँहरूले, फेरि उहाँहरूकै करबलमा बनेको चाहिने जुन आयोग हो होइन, संविधान आयोग हो, त्यसले दिएको प्रतिवेदन पनि नमान्ने होइन। त के तपाईँको नेपाली काङ्ग्रेस र एमालेको चाहिँ गोजीबाट झिकेको तपाईँको चाहिँ प्रतिवेदनलाई मान्ने थियो त्यसो भए नेपाली जनताले त्यो के चाहिँ नेपाली जनता भनेको एमाले काङ्ग्रेसको चाहिँ बदुवा हुन् होइन। त्यसकै मेरो कुरा चाहिँ एकछिन मानेन होइन, हार भएन, हामीले 14 प्रदेश हुनुपर्छ कि 10 प्रदेश हुनुपर्छ त्यसमा हाम्रो कुनै जिद्दी छैन होइन। उहाँहरूले चाहिँ त्यो समितिले पेस त्यो त्यो संविधान तह गठन भएको समितिले पेस गरेको 14 प्रदेश स्वीकार गरे पनि हामीलाई मन्जुरी छ होइन, तपाईँको चाहने जुन छ त्यो आयोगले पेस गरेको चाहिँ 10 प्रदेशलाई माने पनि हाम्रो स्वीकारी छ होइन। तर उहाँले उहाँ आफै गठन गर्ने आफूले गठन गरेको अब समितिले पेस गरेको प्रतिहरूलाई फेरि स्वीकार नगर्ने होइन, त्यो त्यस्तो तरिका त भएन नि। त्यो हाम्रो के अरे कि आयोगको चाहिने जो पदले स्वीकार गर, कि समितिको पदले स्वीकार गर, र त्यो चाहिँ तिमीहरूको गोजीबाट ल्याएको चिज हुँदैन होइन उहाँको भने। र हामीले त्यो जिति लिइसके चाहिँ उहाँले चाहिँ कस्तो गलत व्याख्या गरिदिनु भयो भनेको चाहिँ ल यिनीहरू त जाति राज्य माग्यो भने ए बाबा जाति राज्य माग्यो हामीले होइन होइन, र त्यहाँ त्यो राज्यमा जाति विशेषको अधिकार हुनुपर्छ भने हामी भनेको छैनौँ होइन। जब के छ भने सम्बन्धित ठाउँमा चाहिँ जुन छ जुन जाति चाहिँ ऐतिहासिक कालदेखि बसोबास आएको छ उसको सम्मानमा त्यो राख्दै पनि भन्यो कि, जस्तो मैले अघि पनि उदाहरण मैले दिएँ होइन, बेलायतमै त्यही छ, रुसमा त्यही छ, फ्रान्स, जर्मन, स्पेनिसमा, संसारभरि छ नि होइन। त हाम्रो नभएको कुरा मागेको चिज त होइन होइन, त त्यो चिज पनि उहाँहरूले चाहिँ मान्नु भएन उहाँहरूले। र मलाई लाग्छ उहाँले यो नमान्नुको पछाडि के त भन्दाखेरि यो मुलुक संहितामा गइसकेपछि प्रदेशले चाहिँ बढी अधिकार प्राप्त गर्छ, र त्यस कारणले चाहिँ हामीले अब अहिलेसम्म चाहिँ केन्द्रबाट अर्थात् सिंहदरबारबाट चाहिँ मुलुकमा जुन शासन प्रशासनमा हालिमहाली गरेको थियौँ त्यो के त्यो अधिकार कति हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ एउटा सङ्कीर्ण सोचमा गयो कि जस्तो मलाई लाग्छ क्या। किनभने अहिले के छ भनेखेरि मुलुकको चाहिने सिंहदरबारमा जो पार्टीले जो पार्टी बस्ने गयो या जुन व्यक्ति मन्त्री भयो होइन, त सिंहदरबारमा बस्नेवाला मन्त्री र तपाईँको सरकारले त्यो चाहिँ गाउँ र नगरपालिकाको वडाधारीमा उसले शासन गर्छ हेर्नुहोस्। किन तपाईँको बजेट त्यसरी तयार पार्छ, कुलो कुलेसा पुल सिँचाइ बाटो घाटो होइन, कृषि सडक होइन, स्कुलको सुविधा कहिले कहिले त्यो सम्पूर्ण उसको हुन्छ। त त्यसो भएरले यो सिस्टम तपाईँ चाहनुहुन्छ अहिलेको चाहिने जुन एउटा सेन्ट्रलाइज सिस्टम एउटा केन्द्रीकृत सरकारमा जो बस्छ त्यसले गाविस र नगरपालिकाको तल्लो तहसम्म शासन गर्न पाउनु भएको हुनाले संहितामा चाहिँ मुलुक गाविस यो चिज हट्छ। त्यस कारणले सायद मेरो ख्यालमा त्यस्तो एउटा उहाँहरूको एउटा चाहिने एउटा निहित
चाहिने एउटा अभिष्टको लागि चाहिने हुन्छ, एउटा नेपाली जनताको चाहिने जुन चाहिँ अधिकारलाई तपाईँको चाहिँ घात गर्नु हुँदैन भन्ने कुराहरू मेरो आफ्नो विषय ढाँडा रहेछ। अलिकति यहाँको सिंहदरबारको कुरा गर्नुभयो, यहाँ पनि मन्त्री बनिसक्नु भएको छ, त्यो अलिकति अनुभव सुनाउनु हुँदो रहेछ के सिंहदरबारमा के हुँदो रहेछ, यहाँको पालामा चाहिँ के सुधार भयो श्रम मन्त्रालयको? अब त्यो सुधारको कुरा अब तपाईँ भन्नुहुन्छ भने वास्तवमा के छ भन्दाखेरि सिंहदरबारमा अहिले तपाईँको एउटा तपाईँको मन्त्रीले हालेको सबै कुरा मन्त्रीको थाप्लोमा आउँछन्, यो गरिन ऊ गरिन भन्छन्, पार्टीले एउटा तपाईँको पोलिसी चाहिँ बनाएको हुन्छ त्यो चल्ने हो, नभए अहिले सिंहदरबारबाट तपाईँले मन्त्रीले चाहे जस्तो या भने जस्तो तपाईँ गर्नलाई ज्यादै तपाईँको चाहिने कठिन छ। हेर्नुहोस् किन तपाईँ भन्नुहुन्छ भने अब एक त त्यहाँ कर्मचारीहरूको कुनै पार्टी जाने के अरे हाइकमान्डसँग उसको जाने सम्बन्ध भएको हुन्छ, हेर्नु एउटा चिज गरे बित्तिकै अर्को चिज त्यहाँ तपाईँको जाने के भन्छ अब लफडा आइलाग्छ। अर्को के छ भन्नुहुन्छ भने त्यो सिंहदरबारभित्र सबैको तपाईँ सबै पार्टीको चाहिँ त्यहाँ सङ्गठन छ, हेर्नु कर्मचारी सङ्गठन छ, माओवादीका छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, मधेसी छन्, सबका छन्, हेर्नुहोस् कि अब तपाईँको के छ भनेखेरि जुन अब चाहिँ मान एउटा मन्त्रालयमा तपाईँको एमालेको चाहिने जुन चाहिँ त्यहाँ चाहिने अब के अरे कर्मचारी शक्तिशाली छ भने उसले तपाईँको चाहिँ मन्त्री र सचिवलाई उसले हल्लाएको हुन्छ, हेर्नुहोस् होइन, त्यस्तै काङ्ग्रेसको त्यस्तै अरू पार्टी पनि हुन्छ तपाईँ हेर्नुहोस् कि, त्यसले गर्दाखेरि एउटा चाहिने हुन्छ एउटा त मन्त्रीले चाहिने अब के अरे मन्त्री गर्ने ठाउँ रहँदैन। अर्को कुरा तपाईँको अब त्यो के हुन्छ भन्नुहुन्छ भने अब मन्त्री पनि अब के हुन्छ भने अलिक चाहिँ लामो समयसम्म रह्यो भने उसलाई अनुभव रहन्छ होइन, अब मन्त्री अलिसिन भयो 2 महिना 3 महिना 4 महिना कति राख्यो त्यति दिन चाहिँ उसले मन्त्रालाई बुझ्दा बुझ्दै उसको समय जान्छ, हेर्नुहोस् होइन, त थाहा नभएपछि होइन कुन त्यो कर्मचारीको लुप होल्सहरू भइगयो, मुलुकको चाहिँ शासन प्रशासन कुरा सबै कुरा ज्ञात नभएछ भने केही कुरा चाहिँ कमान्ड गर्नु पनि चाहिँ सम्भव हुँदैन। त्यसले गर्दा के छ भन्दाखेरि तपाईँको त्यसरी त्यहाँका युनियनहरूको चाहिँ दबदबाउ होइन र कतिपय कुराहरू चाहिने तपाईँको चाहिने कर्मचारीहरूको पनि आफ्नो किसिमको त्यहाँ चाहिने ऊ हुन्छ यता उनीहरूको चाहिने एउटा भनौँ न स्वाभाविक रूपमा उनीहरूलाई आफ्नो आत्मसम्मानको लागि पनि अब त्यो कतिपय सचिवहरूले स्ट्यान्ड ल्याएका पनि हुन्छ, मलाई त्यो राम्रो पनि लाग्यो होइन, त्यो सबै कर्मचारी सबै सचिव चाहिँ बिकाउ हुँदैन होइन, त आत्मसभाको लागि देशको लागि तपाईँको चाहिँ बल्कि चाहिँ राजीनामै दिने होइन जागिरै छोडिदिने चाहिँ त्यस्तो पनि देखियो होइन, अब जस्तो तपाईँको चाहिने त्यो के अरे अर्थ सचिव थियो हो कि त्यो नाम बिर्सिपरि भएको हो कि अहिले छोडिदिनु भयो होइन, असहमति भयो छोडिदिनु भयो होइन, त त्यसले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि कतिपय कुराहरूमा तपाईँको चाहिने अब मुख्य कुरा यसको सबै कुरा प्रधानमन्त्रीको हातमा रहन्छ होइन, र तपाईँको चाहिने उसको चाहिने कुन किसिम भित्री सार के पोलिसी त्यो त चाहिने सामान्य अरू मन्त्रीलाई पनि थाहा हुँदैन, मन्त्रीलाई सामान्य हुने कुराहरू त्यो विभागीय कुराहरू थाहा हुने कुरा हुन्छ, अरू त्यति थाहा पनि हुँदैन कतिपय कुराहरूमा। यो तपाईँको के छ भने पार्लियामेन्ट्री सिस्टम र भएको र पार्लियामेन्ट्री सिस्टममा चाहिने प्रधानमन्त्री सिस्टम बढी हाबी भएको हुनाले त्यो चाहिने तपाईँको चाहिने प्रधानमन्त्रीको इच्छा अनुसार उसले चाहेको अनुसार चल्न नसके खण्डमा पनि त्यो चाहिने चाहिँ मन्त्रालय चल्दैन। अब जस्तो यो सरकार रहन्छ कहिलेसम्म, यहाँ गठबन्धनमा हुन्छ कहिलेसम्म हुन्छ, अब बन्यो भने सरकार कसको अगुवाईमा हुन्छ, काङ्ग्रेस सभापति सुशील कोइरालाको अगुवाईमा हुन्छ कि अब होइन होइन, तपाईँको अब कहिले रहन्छ र कहिले रहँदैन भन्ने कुराहरू तपाईँको चाहिँ यसमा तपाईँको दलहरूले आफ्नो चाहिने अहमलाई त्याग्नुपर्छ होइन, यो अहमलाई चाहिने नत्यागेसम्म तपाईँको चाहिने हुन्छ यो तपाईँको छिटै सहमति होला जस्तो छैन होइन, त यिनीहरूको एक अर्काप्रति तिक्तता एक अर्काप्रतिको अविश्वास होइन र एक अर्काको तपाईँको चाहने जुन तपाईँको चाहने जुन कार्य जुन एउटा वैमनस्यता यति बढेको छ कि सहजै तपाईँको चाहने जुन त्यो घट्नुको सट्टामा अझै बढ्दै गइराखेको छ, यस्तो अवस्थामा सहमति हुन चाहिने अलिक छिटै होला जस्तो लाग्दैन हेर्नुहोस् कि, अब सहमतिको विकल्प अब अर्को छैन किनभने तपाईँको चाहने संविधानमा अर्को सरकार कसरी गठन हुने भन्ने कुरा त्यो पनि व्यवस्था छैन हेर्नुहोस् है, अब तपाईँको चाहने जुन छ त्यो के अरे जुन छ तपाईँको चाहिने जस्तो भनौँ न अब हिजोको प्रचण्डजीबाट लिएर माधव नेपालजी भयो अब तपाईँको झनहरजी भयो त्यस पछाडि अहिले भट्टराईजी भयो यहाँसम्म सबैजना संसदको बहुमत भएर प्रधानमन्त्री हुनुभएको
त अब त संसद पनि छैन हैन त संसद छैन त्यसले गर्दा के अब कसको बमोटले नि समस्या त त्यहाँ पनि खडा भयो एउटा चाहिँ हेर्नुस् कारण कुराहरु ल अब त्यो संसद भएन भन्दाखेरि के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि संविधान सभामा 32 दलहरु छन् 32 दलको बहुमत ल्याउन भन्दाखेरि पनि अहिले चाहिँ नेपाली कांग्रेस एमाले त्यसलाई स्वीकार गरेका छैनन् कारण के छ भन्दाखेरि 32 दल मध्येमा 21 दल त तपाईको यतातिर त्यो हामीको मोर्चामा सगर हुनुहुन्छ हो कि उहाँले 15 हो कि 17 दल भने पनि उहाँसँग भएको जब 6 दल हो संविधान सभामा भएको तपाईको 6 दल मात्रै हो त त्यसले गर्दाखेरि चाहिँ दलको बहुमत ल्याउँ भन्दाखेरि पनि अब जो बहुमत अब उतातिर छैन संसदको बहुमत ल्याउँ भनेको संसद छैन हैन संसदलाई पुनर्जीवित गरे केही दिनको लागि पुनर्जीवित गरेर तपाईको चाहिँ संसदको बहुमत लिनुस् त नि भन्ने उहाँले मान्नुहुन्न किन त भन्नुहुन्छ भनेको तपाईको चाहिँ 21 दलको तपाईको त बहुमत छ नि त त्यसले गर्दाखेरि चाहिँ दलले हिसाबले पनि तपाईको अब त्यो उहाँ अल्पमत हुनुहुन्छ हैन भोलि संसद चाहिँ पुनर्जीवित गरेर तपाईको चाहिँ बहुमतमा जानेखेरि पनि अब उहाँ अल्पमत पर्नुहुन्छ किन 320 जना सांसदले तपाईँको चाहिँ जाति पहिचान सहितको संविधान जानुपर्छ भने त्यो त सिग्नेचर गरे नि जबकि संसदमा भएको त चाहिन्छ 601 मध्येमा बाँकी अब कोही मरेर गयो कोही के भएर गयो हो कि त्यस मध्येमा 595 छन् त्यो 595को तपाईँको आधीभन्दा बढी तपाईँको 320 जना त तपाईँको संहिता पछि गएको छ त्यही भोलि संहितामा भोलि संसदमा जाँदाखेरि पनि अब चाहिँ उहाँले चाहे जस्तो नहुने भए संसदभित्रको तपाईँको चाहिँ उपस्थित दलहरूको अब भनेको नपुग्ने भएपछि उहाँ तपाईँको चाहिँ नि मलाई देऊ भन्छ उसलाई दिनको लागि पनि एउटा प्रक्रिया त चाहियो नि होइन त्यस कारण हामीले उसलाई चाहिँ दिँदैन भनेको छैन होइन प्रक्रिया के हो त होइन भनेको सहमति सहमति के हो त भन्दाखेरि चाहिँ नि लोजाउ सहमति भन्दाखेरि चाहिँ नि अब सहमतिको कुरामा पनि उहाँ विमति अब त्यो गर्नुहुन्छ जस्तो अहिले कुरा के छ भने जस्तो नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिने जुन छ जस्तो हामीले अब सुशीलजीलाई ल ठिकै छ अब त्यो तपाईँ चाहिँ प्रधानमन्त्रीको चाहिने उनीहरू आउनुभयो भने तपाईँलाई हामी चाहिने सहमति गर्छौँ तर तपाईँहरूले दुई तिनवटा कुरा मान्नुपर्छ भनेर हामीले त्यो के भनेखेरि एउटा त संविधानमा व्यवस्था भए अनुसारको चाहिने जुन त्यो संहितामा जाने भनेर जुन कुरा संविधानमा अन्तिम संविधान उल्लेख छ त्यसलाई स्वीकार गरेर जानु पर्यो र तपाईँको मुलुक संहितामा जान्छ र जातीय पहिचान सहितको संहितामा जान्छ भनेर तपाईँले एउटा ग्यारेन्टी दिनु पर्यो नम्बर एक नम्बर दुई चाहिने हुन्छ तपाईँले चाहिने जुन छ वैशाख महिनाभित्र तपाईँको चाहिने अब त्यो त्यो संसदको चाहिने चुनाव गराउनुपर्छ र नम्बर तिन चाहिने हुन्छ यो तपाईँको यो चाहिने संविधान चाहिने जुन छ यसलाई संशोधन गर्नुपर्छ दुई तिन दिनको लागि भए पनि अब त अब चाहिँ संसदलाई चाहिँ पुनर्जीवित गराएर त्यो चाहिने संविधानमा जुन निर्वाचन ऐनमा जुन बाधा छ त्यसलाई संशोधन गर्नु तपाईँ मान्नुपर्छ भने किनभने अहिलेको अन्तरिम संविधानमा के छ त भन्दाखेरि चाहिँ 2063 साल चैत्र मसान्तसम्म 18 वर्ष पुगेका मतदाताले मात्रै भोट हाल्न पाउने भनेको त्यो छ अब त्यो नहटाउने बित्तिकै त्यहाँ अब चाहिँ 10 लाख तपाईँको युवाहरू चाहिँ अब चाहिँ जुन छ तपाईँको मतदानबाट वञ्चित हुने भयो होइन त्यही कारण त्यो कुरा संशोधन गर्नु पऱ्यो होइन त्यही कारण त्यसरी छ भन्दाखेरि उहाँले के भनेखेरि चाहिँ अब यस्तो शर्त मानेर तपाईँको त्यो के चाहिँ प्रधानमन्त्री हुँदैन होइन त्यो कुरा त अब चाहिँ निर्वाचन गाभि चाहिँ अब चाहिँ नयाँ निर्वाचित चाहिने जुन छ उसले सांसदले पढाउँछ त्यस्तो कुरा म ज्ञान दिन्न भनेर उहाँले भने अब हाल्यो भने त होइन संविधानमा व्यवस्था भए अनुसारको जुन एउटा संविधानमा के अरे जुन एउटा संहितामा जाने भन्ने जुन प्रावधान छ होइन र त्यसमा तपाईँको चाहने जुन छ त्यो त्यसलाई स्वीकार गर्नुहोस् न होइन र त्यो कुरा जुन अर्को कुरा हामी के राख्यौँ भनेको चाहिँ नि यो संविधान अध्ययन प्रतिवेदन समितिले जुन 14 प्रदेश चाहिने जुन प्रस्ताव गर्यो हो कि त त्यसलाई मान्ने चाहिँ गर्नुहोस् कि त भने तपाईँको संविधान समितिले जुन आयोगले जुन पास गरेको छ 10 प्रदेश हो कि त्यसलाई मान्नु दुई तल गरेर स्वीकार गर्नुहोस् न होइन खानुहोस् तपाईँ प्रधानमन्त्री जानु सहमतिमा जाउँ भन्दाखेरि त्यस्तो म चाहिने शब्दमा गर्दैन त्यो सबै कुरा चाहिने हुन्छ निर्वाचित चाहिने प्रतिनिधिहरूले गर्छन् र अहिले चाहिने हुन्छ यस्तो किसिमको चाहिने म के शर्त मानेर गर्दैन भने उहाँले घुमाइ फिराइ गरेर उहाँहरूले तपाईँको उहाँहरू जातीय पहिचान सहितको तपाईँको चाहिने हुन्छ एउटा सङ्घीय प्रदेश बन्नुपर्छ भन्ने कुरामा ठाडै चाहिने हुन्छ उहाँहरू चाहिने त्यसमा अब उहाँले अस्वीकार गर्नुहुन्छ हेर्नुहोस् त्यसमा एमालेर नेपाली काङ्ग्रेसको चाहिने सोचाइ त्यो रह्यो भने अर्कैको
अहिले पनि जुन कहिले कहिले समाचार प्याकेजमा सहमति जुन भनेको छ त्यो प्याकेज सहमति भन्ने कुरा त हुन्छ। त्यो अघि मैले भन्थेँ त्यो जुन ती चारो जुन बुदा मैले भने त्यसलाई एक्सेप्ट गर्नुहोस् खानुहोस् प्रधानमन्त्री खानुहोस् होइन त्यो कुरा हामीले भनेको छैन। त उहाँले तपाईँको चाहिँ कुनै चाहिँ उहाँ प्रधानमन्त्री भन्ने चाहिँ कुनै कानुनी र संवैधानिक बाटो पनि नदेखाउने अब यो तर तपाईँले चाहिँ यो भएर चाहिँ हिजोको तपाईँ त्यो त ए भयो त्यो त संवैधानिक तह कानुनी रूपमा गठन भएको समितिर आएको हो नि होइन त तिनले दिएको प्रतिवेदन पनि अब स्वीकार नगर्ने भन्ने त यो त असभ्य कुरा भयो नि होइन। त्यस कारण त्यस्तो जिद्दी नगर्नुहोस् होइन त्यसलाई स्वीकार गरेर जानुहोस् तपाईँ प्रधानमन्त्री हुनुहोस् होइन हामीलाई आपत्ति छैन। अब होइन तपाईँ चाहिँ अब चाहिँ कानुन अनुरूप संविधान अनुरूप चाहिँ अब निर्वाचित भएर चाहिँ जुन चाहिँ सरकारमा जाने बाटो पनि नदेखाउने हिजो तपाईँको संविधान त तपाईँको चाहिँ गठन भएको चाहिँ समितिको प्रतिवेदन पनि स्वीकार नगर्ने संविधान त गठन भएको आएको प्रतिवेदन पनि चाहिँ स्वीकार नगर्ने होइन र तपाईँले चाहनुहुन्छ बैशाखमा निर्वाचन जाने गराउँछु भनेर तपाईँ जाने त्यो ग्यारेन्टी नदिए भनेपछि जाने तपाईँलाई कसरी दिने भन्ने कुरा हाम्रो प्रश्न हो। त्यस कारणले यो कहिले बन्छ के बन्छ भन्ने कुरा यो वास्तव एक्चुअल तपाईँको चाहिन्छ यो नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ एमआलएले यो कुराको ग्यारेन्टी चाहिने जहिले दिन्छ तैले दिनुहुन्छ हेर्नुहोस् कति हो अलिकति यहाँको पार्टी राष्ट्रिय जनमुक्ति पार्टीको कुरा गरौँ बताइदिनु न हाम्रो सुन्ने श्रोताहरूलाई के को लागि यो पार्टी गठन भएको यसका विचारहरू यसका सिद्धान्तहरू सरकारमा के प्रश्न पारिदिनुहोस् अनि यसको चाहिँ विचार के हो भन्दाखेरि अब मूलभूत रूपमा यो मुलुकमा विभिन्न तपाईँको जुन विशेष गरेर चाहनुहुन्छ अवसरबाट वञ्चित गराइएका जुन जातिहरू छन् छोटो शब्द भन्दाखेरि जनजातिहरू मधेसीहरू दलितहरू होइन थारूहरू होइन र त्यो क्षेत्रको हिसाबले सुदूरपश्चिमाञ्चल होइन त यसलाई राज्यबाट नै जुन किसिमको चाहिने एउटा आएर जुन यिनीहरूलाई चाहिने जुन चाहिँ एउटा उत्पीडनमा जुन पारिए होइन त राजस्व यिनले तिर्ने सरकारको ऐन कानुन पनि सबै चाहिँ पालन गर्ने तर यिनलाई चाहिँ सत्ताबाट कुनै सुविधा पनि नदिने त्यस कारण हामीले भन्ने कुरा के छ भने जे जति तपाईँको नेपालमा जातिहरू छन् जस्तो चाहे बाजेदेखि बाहुनसम्म जुनसुकै जाति होस् हो कि तिनीहरूको जातीय जनसङ्ख्याको हिसाबले तपाईँको चाहिने जुन छ भाग अथवा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हो अरू चिजमा होइन कि मुलुकको नीति निर्माणमा यिनीहरूलाई पनि प्रतिनिधित्व गराइनुपर्छ भन्ने हाम्रो भनाइ हो। मूल सिद्धान्त यो हो हाम्रो घोषणापत्र यही नै छ अहिले हेर्नु र यसमा संशोधन भएको पनि छैन तर यसलाई तपाईँको चाहिँ हामीलाई कति बदनाम गर्यो भनेको ल यो त जातीय राज्यको चाहिने जुन छ माग गरे बाहुन विरोधी भयो क्या विरोधी भयो भनेर तमाम किसिमको आरोप लगायो हेर्नुहोस् होइन त हामी तपाईँको अब त्यो कसैको विरुद्ध हुन्छ जब सबै जातिको आफ्नो जाति जनसङ्ख्या समानुपातिक भने त्यसमा क्षेत्रीय पनि पऱ्यो दमाई पनि पऱ्यो दलित पनि पऱ्यो मधे पनि पऱ्यो बाहुन पनि पऱ्यो होइन तपाईँको लिम्बू पनि पऱ्यो गुरुङ पनि पऱ्यो हरेक जाति पर्छ नि होइन त त्यसरी समानुपातिकको अधिकारको माग गर्दाखेरि तपाईँको चाहिने जुन छ अहिले अब चाहिँ उनीहरूले घनघोर विरोध गरे हेर्नुहोस् कि त विरोध पनि कसरी गरे भनेको यसको सैद्धान्तिक विरोध गरिनन् होइन जब के अरेखेरि एउटा तपाईँको आक्षेप नै तपाईँको चाहिँ एउटा गैर राजनीतिक चाहिन्छ तपाईँको चाहिँ यो बाहुन विरोधी भन्यो जाति विरोधी भयो साम्प्रदायिक भयो भन्यो कि होइन त उहाँहरूले तपाईँको किन बाहुन विरोधी भयो या किन चाहिँ साम्प्रदायिक भन्यो भने त्यसको सैद्धान्तिक पक्षहरू त्यसको राजनीतिक पक्ष आउनुपर्ने हो नि त्यो नल्याउने होइन सिधै चाहिन्छ यो चाहिन्छ यो बाहुन विरोधी हो साम्प्रदायिक मात्र एक वर उहाँले घोकाए अहिले पनि हामीले तपाईँको जातीय राज्य मागेका छैनौँ होइन हामी त जातिको एउटा चाहिँ ऐतिहासिक चाहिने पहिचानको सम्मान गरेर त्यो राख्दैनौँ पनि भन्नु त्यो संसारमा नचलेको चिज होइन होइन त भारतलाई पनि छ संसारभरि छ भनेको त्यति एउटा पहिचान मात्रै खोज्दाखेरि अधिकार मागेको त अझ के हुन्थ्यो तर चाहिँ पहिचान माग्दाखेरि पनि यत्रो चाहिने उहाँलाई चाहिने वितरण चाहिने वितरण चाहिँ बचाउनु भएको छ। अब तपाईँहरू अझै तपाईँ हेर्नुहोस् भारतकै आसाममा चाहिँ के छ भन्नुहोस् भने त्यहाँका चाहिने आसामी क्यार जुन छ त्यहाँका कुनै पनि सर्भिसहरूमा जागिरमा चाहिने 85% 85% चाहिने जुन छ त्यहाँको आसामीले पाउँछ 10% चाहिने गएर आसामीले पाउँछ जस्तो बङ्गाली पन्जाबी आदिले 5% चाहिने जुन छ सर्भिस चाहिने जुन छ तपाईँको सेन्ट्रल गभर्मेन्टले पाउँछ आसाममा गएर गैर आसामी भारतीयहरूले भारतीय नागरिकले आसाममा गएर जग्गा जमिन खरिद गर्न सक्दैन
अर्थात् अचल सम्पत्ति चाहिँ उसले राख्न पाउँदैन हैन त्यहाँ त्यस्तो छ हैन अब त्यो सांप्रदायिक हो के हो त्यो भारतको काश्मीरमा कि गैर काश्मीरी भारतीय नागरिकले काश्मीरमा चाहिँ अब चाहिँ अचल सम्पत्ति अर्थात् घर जग्गा उनी खरिद गर्न सक्दैन इभन तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ त्यो कसैले उद्योग चलाउनु छ या कसैले व्यापार गर्नु छ भने पनि त्यो चाहिँ त्यहाँ एकजना काश्मीरीलाई पार्टनर नराखिकन त्यहाँ कुनै भारतीय गर्न सक्दैन होइन त्यसै नयाल्यान्डको छ होइन त भने त्यस्तो चिज त हामी मागेको त होइन नि होइन त यिनको सबैभन्दा बढी एमाले र काङ्ग्रेसको तपाईँको आदर्श पार्टी भनौँ आदर्श नेता भनौँ सबै तपाईँको भारतकै छन् होइन त हामीले त्यो चिज मागेको छैनौँ जस्तो भारतमा हेर्नुहोस् त्यहाँका दलितहरूलाई तपाईँको निर्वाचन क्षेत्रले छुट्याइदिएको छ त त्यो निर्वाचन त्यो निर्वाचन क्षेत्र छुट्याएको चाहिँ क्षेत्रमा जुनसुकै पार्टीले कुरा उठायो भने त्यहाँ दलितै उठाउनुपर्छ त्यो जिते पनि चाहिँ दलित जित्छ हारे पनि दलित हार्छ होइन त्यो एउटा उनीहरू आरक्षण गरिदिएको हो नि होइन त हामीले त्यो पनि मागेको छैनौँ आसाम र चाहिँ नागाल्यान्ड र काश्मीरले जस्तो हामीले तपाईँको चाहिने त्यो अब जानुहुन्छ यो मगरा क्षेत्र या जातीय पहिचानको प्रदेशमा चाहिँ अरूले चाहिने के अरे अचल सम्पत्ति चाहिन्छ भोग गर्न पाउँदैन खरिदन पाउँदैन त्यो पनि हामी भनेको होइनौँ होइन जम्मा ऐतिहासिक पहिचान सम्मान गरौँ भनेको त के आपत्ति भयो होइन नेपालको कारण सङ्घीय कारण मान्छौँ भनेको छ होइन मुलुकलाई राजस्व चाहिँ तिर्ने भनेकै छ होइन त यहाँ तपाईँको यो प्रदेशमा चाहिन्छ त्यो त्यो के अरे जुन छ लिम्बुवानमा चाहिँ गैर लिम्बुवान मान्छे आउनु पाउँदैन भनेको छैन त्यस्तै किसिमको खसान प्रदेश चाहिँ गएर त्यो त्यो गएर गएर त्यो के अरे गैर खसानको मान्छेले समुद्र राख्न पाउँदैन भनेको छैन जम्मा जस्ट के छ भने एउटा उसको एउटा ऐतिहासिकतालाई सम्मान गरेर त्यसलाई एउटा रिकग्नाइज गर भने मात्र हामी भने हो त यो सबै यो यो द्रु हो होला हामीलाई जाने सुरुदेखि अहिलेसम्म जाने हुन्छ तपाईँको जाने इन्डिया तपाईँको जाने साम्प्रदायिकको चाहिँ बिल्ला भिडाएर बस्यो होइन त आउन्न इन्डिया तपाईँको जाने जुन चाहिँ क्या त्यो त्यो अधिकार पाएपछि चाहिँ देश भारिन्छ अधिकार नपाएपछि भारिन्छ होइन के तपाईँको चाहिँ भारतको चाहिँ त्यो आसाम बङ्गाल तामिलनाडु होइन पन्जाब काश्मीरको जनतालाई नागाल्यान्डको जनतालाई चाहिने उडिसाको जनतालाई अधिकार दिएर भारत टुक्रियो त के तपाईँको चाहिने बेलायतको तपाईँको चाहिने स्कटिसहरूलाई अधिकार दिँदाखेरि त्यहाँको आइरिसहरूलाई अधिकार दिँदाखेरि के बेलायत टुक्रियो त के त्यहाँ तपाईँको त्यो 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 किसिमको चाहिँ विभाजन आयो त होइन त यो गलत तर किन मलाई के लाग्छ भनेखेरि निहित तपाईँको आफ्नो चाहिने स्वार्थमा एउटा जसले सुरुदेखि आखिरसम्म सिंहदरबारलाई आफ्नो चाहिने जुन सिंहदरको सत्तालाई जसले वीरता सम्झेर आयो तिनले आफ्नो चाहिँ स्वास्थ्यमा चाहिँ हुन्छ यसले आघात परेको चाहिँ महसुस गरे कि जस्तो मलाई लाग्छ हेर्नुहोस् तर मुलुकको हितमा राष्ट्रको हितमा त्यस्तो गर्नु हुँदैन होइन हामी यो नेपालमा बसोबास गर्नेवाला चाहिँ सबै चाहिँ नेपाली हौँ होइन कसैको अहिले हामीले चाहेको छैन होइन सबलाई अधिकार दिनुपर्छ होइन तर एउटा जातीय पहिचानको हालत जो कि फेरि हामीले मागे मात्रै होइन त्यो त तपाईँ संविधान चाहिने जुन छ अध्ययन प्रतिवेदन समितिले पास गरेका चिज त्यही त्यही एमाले काङ्ग्रेसका चाहिने जुन छ तपाईँको माओवादी र मधेसका प्रतिनिधिले पास गरेको चिज देऊ भनेको नै हो हामीले बनाएर दिएको छैन त यो मगरात प्रदेश जुन आइयो होइन त्यो भयो त्यसले पास गरेको त्यो भयो त्यो मगरात प्रदेश छ र यो भूगोल पनि तिनले नै काटेको हो जनमुद्री काटेको त होइन आयोगले काटेको हो तपाईँको चाहिने जुन छ अब समितिले काटेको होइन त्यो त्यो चिज चाहिँ हामीलाई देऊ न भन्दाखेरि नमाग्ने होइन त हामीले कुनै जाति विषय खेच्छन् त भनेका छैनौँ त्यस कारण के छ भनेको चाहिने अधिकार नपाएपछि जनता चाहिने जुन छ तपाईँको चाहिने रुष्ट हुन्छन् अधिकार नपाएपछि देश टुक्रिन सक्छ होइन तर अधिकार पाएर टुट्ने कुरा होइन जो कि अहिले अहिले यसको विपक्षमा रहनेवाला चाहिँ पार्टीहरूले चाहिँ यसको चाहिने जुन चाहिँ कडा सोचाइपछि राखेको छ हेर्नुहोस् त्यस कारणले उहाँले कुरा सोच्नुपर्छ अब जस्तो म एउटा एक्जाम्पल म दिन्छु हेर्नुहोस् होइन के नेपाली काङ्ग्रेस र एमालेका पार्टीका नेताहरूले पाल्पा तानसेनको टुँडी खेलमा आएर हामी जाति पहिचान सहितको संहिता हामी दिँदैनौँ त्यसको पक्षमा छैन भने के अब यिनको हिम्मत छ यार बोल्ने यिनको आत्मबल अगाडि जान्छ
संविधान समिति र आयोगले पास गरेको कुराले यसले हामी मान्दैनौँ भन्ने जनताले सोध्दैन होइन संवैधानिक रूपमा चाहिँ गठित चाहिने समिति रचना आयोगले पास गरेको कुरालाई तिमी नमाने के तिम्रो गोजीको कुरा मानेर आउने जनताले पार्टीको चाहिने अब त्यो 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 गोजीको संविधान मान्ने भनेर सोध्यो भने यिनीसँग के उत्तर छ त त्यसले गर्दा त्यो त्यो कुरा के छ कि यो दुनियाँभरको चाहिने हुन्छ नि सही कुरा नबोलिदिने जनताको अगाडि आएर होइन अलग गलत थलाचा टुक्रिन्छ अरे क्या साम्प्रदायिक अरे क्यारे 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 त्यो एउटा सतही रूपमा चाहिने जुन जुन कुरा बोलेको छ नि त्यो वास्तव के छ कि जनतालाई एउटा चाहिने हुन्छ यहाँ छलछाम गर्ने ढाँट्ने प्रक्रिया हो र त्यस्तो ढाँट्ने चाहिने कहिलेसम्म त होइन हिजो ढाँटिन्थ्यो किन सञ्चारको माध्यमहरू सीमित थिए होइन मान्छेको तपाईँको सोसल इन्टरकोर्स चाहिने सीमित थियो मान्छे आवाजात सीमित थियो होइन आज त सञ्चारको माध्यम व्यापक भइसक्यो हेर्नुहोस् होइन त यहाँहरूले चाहिने कहिलेसम्म ढाँट्छन् त होइन त ढाँटेपछि चाहिने जुन छ अब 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 अहिले ढाँटेर जनताले पत्याएन भन्ने कुराहरू चाहिँ मैले अस्ति भर्खर चाहिने हुन्छ म चाहिँ झापाको दङ्गमा थिएँ हेर्नुहोस् त्यो दङ्गमा हेरेर चाहनु हुन्छ यो तपाईँको चाहिने क्यारेज हुन्छ यो चाहिँ मङ्सिर चाहिने हुन्छ 15 गते चाहिने व्यापक चाहिने ठुलो चाहिने क्यारेज हुन्छ प्रतिपक्षहरूको सभा एमालेको एमाले काङ्ग्रेसको ठुलो सभा भने भने उसले माइकिङ गरेर हिँड्ने त्यसलाई म त्यहीँ हिँडेँ होइन मान्छे अब त सेडेड से भनेर जम्मा भएन उनको आफ्नै कार्यकर्ता जम्मा भएन नि त आमसभा विरोध क्याको लागि होइन सुशील कोइरालालाई प्रधानमन्त्री बनाइदियो भनेर जनता सडकमा आउने झलनार खनाललाई प्रधानमन्त्री बनाइदियो प्रधानमन्त्री दिए भनेर जनता आउने होइन त यिनीसँग इस्यु के छ त के कुन राष्ट्रिय मुद्दामा यिनी सडकमा आउँछन् होइन त एउटा तपाईँको चाहिँ एउटा राष्ट्रिय मुद्दा नभोग्ने अब चाहिँ हामीलाई चाहिने प्रधानमन्त्री पद चाहिँ दिइनँ प्रधान दिइनँ भनेर चाहिने सडकमा आऊ भनेर आजको जमानामा चाहिने जनता अब चाहिँ मूर्ख छन् त्यसले पनि देखिन्छ यिनीहरूको चाहिने के अरे हुन्छ के अरे हालत अलिकति यहाँको पार्टीको कुरा गरौँ जस्तो राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ नेता धेरै भए कार्यकर्ता थोरै भए अब नेताका मतलब आकाङ्क्षाहरू कोठी नेता धेरै भए तर जनतासँग जाने नेताहरू चाहिँ भएनन् भन्ने जनगुनासो पनि हामी सुन्छौँ यहाँको कार्यकर्ताले पनि त्यही भन्छौँ अर्को एउटा कुरा के हुन्छ भन्नुहुन्छ नि यो हामीले यो पार्टी गठन गर्दाखेरि बिल्कुल चाहिँ नि जिरोबाट सुन्नबाट सुरु गरेको है र सुरुमा तपाईँको जुन एमाले काङ्ग्रेसमा थिए या कोही पञ्चमा पनि थिए पञ्चायतमा थिए होइन उहाँहरू यो पार्टीमा आउने हिचकिचाउनु भयो त्यस पछाडि तपाईँको त्यो अब आउँदाखेरि बिल्कुल तपाईँको चाहिने कुनै पनि चाहिने पार्टीको झन्डा नबोकेका शुद्ध मान्छेहरू चाहिँ यो पार्टीमा प्रवेश गरेर आए गर्दाखेरि अब त्यो सुरुमा अब उनीहरूले पनि अब सकि नसकि बुझी नबुझी चाहिँ अगाडि बढे तर तपाईँको अब कर्मिक रूपले जान जाँदा अहिले तपाईँको चाहिँ बौद्धिक जमातहरू पनि आए होइन अब तपाईँको त्यति बेला होइन अब अहिले जब हामी संसदमा बोल्यौँ कि समानुपातिक यदि कार्ड ठिक हो भने बोलिसकेपछि अलिकता यो तपाईँको चाहिने एउटा राष्ट्रिय स्तरमा पनि एउटा प्रचार प्रसार पनि भयो त्यसले गर्दाखेरि कतिपय तपाईँको गैर जनजातिहरू पनि आयो पार्टीमा उदाहरण म दिन्छु हेर्दा त मगर मात्रै जस्तो देखिन्छ होइन यहाँ यहाँ पाल्पा यो एराबाचार मगर जस्तो देखिन्छ लिम्बुवान गएपछि लिम्बूको मात्र देखिन्छ खम्बुवान गएपछि खम्बुको मात्र देखिन्छ होइन अब अहिले तपाईँको दैलेखमा चाहिँ 52 पार्टी भएको छ हेर्नुहोस् हिजो तपाईँको नेपाली काजमा भएको चाहिँ उच्च स्तरको नेता तपाईँको अब टिकाराम शर्माजी हुनुहुन्छ हो कि उहाँले यो सबै कुरो बुझिसकेपछि चाहिने हुन्छ उनले नेपाली कागज छोडेर यो यो पार्टीमा आउनुभयो अब चाहिँ हामीले पनि उहाँको हैसियत सबै कुरा हेरेर उहाँलाई केन्द्रीय नेतै बनाइदियौँ सदस्य बनायौँ हुँदा हुँदा अहिले तपाईँको हिजोका तपाईँको एमालेमा हुनेवाला काङ्ग्रेसमा हुनेवाला या माओवादीमा हुनेवाला पनि कतिपय चाहिने साथीहरू आइदिएहरू भयो त हेर्नुहोस् र अहिले डिमान्डहरू भट्टाहरू आयो हो कि त्यो एमाले उच्च तबराको डिमान्डहरू आएछन् अब चाहिँ हिजो जाने एमालेको उच्चतम रहनेवाला त थारू आइराखेको छन् होइन त उनीहरूको हैसियत अनुसार तपाईँको चाहने अहिले तपाईँको जस्तो भन्नुहुन्छ अहिले हामीहरूको बझाङ कैलाली तपाईँको चाहिने मुगु र तपाईँको चाहने जुन छ जुम्ला होइन आछाम
म अहिले हाम्रो पार्टीमा त्यसको नेतृत्व चाहिँ कि बाहुनको हातमा छ कि खसहरूको हातमा छ कि भनेर तपाईँको चाहिँ उसको ठकुरीहरूको हातमा छ सबै नेता त्यहाँ छन् अघि त त्यस कारणले अब यहाँ आचार्य जुन छ अब एक दुईजना ठकुरी पनि आइपुगे त्यहाँ होइन त त्यसै त के छ अरे त्यसको नेतृत्व त्यहाँ त मगर छैन त्यहाँ त त्यसको नेता त्यहाँ तपाईँको चाहिँ लिम्बू छैन होइन त्यस कारणले त्यो ठाउँको नेता उहाँ नै हुनुहुन्छ अब त्यसले गर्दा अब कतिपय घर यसरी नयाँ नयाँ अब हिजोको तपाईँको चुनियो र जहिले दुःख पाएर पार्टी धानेर आयो होइन आज नयाँ आयो भनेर त्यो नयाँलाई पनि हाम्रो पार्टीसँग त्यति राम्रो अनुभव त छैन होइन ल्याउनु त पऱ्यो फेरि बुझ्नुभयो भनेखेरि त्यो हिजोको च्याप्पै जाने छुटाएर नयाँ ल्याउँदाखेरि पनि फेरि चाहिँ पार्टीमा चाहिँ एक किसिमको तपाईँको एउटा वैचारिक चाहिने जुन छ अन्तर्सङ्घर्ष पनि चल्न सक्छ त्यस कारण हामी पुरानो चाहिने जस्तो अधिवेशनबाट चुनेर आएकोलाई पनि राखेका छौँ नयाँ आउने जाने जुन चाहिँ तपाईँको हेसियतवालावाला पनि हामी राख्दाखेरि यो भाषा त यो के हुन्छ भन्दाखेरि जस्तो एउटा भौतिकवादी एउटा सिद्धान्त पनि छ नि कि क्वान्टिटेटिभ चेन्जेस इन टु क्वालिटी एन्ड क्वालिटी चेन्जेस इन टु क्वान्टिटी भने जस्तै होइन अब यो तपाईँको बिस्तारै तपाईँको चाहिँ यो दुधबाट दही बनिन्छन् दहीबाट त मथेर तपाईँको आवाज अब नौनी निस्किन्छ नौनीबाट घिउ निस्किन्छ होइन त यो प्रक्रियामा जाँदैछ तपाईँहरू हगि त किनभने यो नयाँ सोचहरू भइयो हगि त अहिले तपाईँको चाहिँ जब चाहिने हाम्रो पार्टीको द्वारा हामी प्रतिनिधि चाहिने संसदमा पुगिसके आवाज उठाइसकेपछि बाध्य भएर अहिले तपाईँ के जाने हामीले 22 वर्षदेखि उठाएको चाहिने समानुपातिक सिद्धान्तलाई अहिले तपाईँको संविधान लेखियो तर के लेख्यो समानुपातिक भन्यो र ऊ के अरे र अर्को के त इन्क्लुसिभ भन्छ के अरे त्यो समावेशी यता हो समावेशी म त्यो जोड हेर्नुहोस् कि त त्यो त्यो यो यहाँको हाम्रो पार्टीको एउटा ठुलो एउटा योगदान हो कि 22 वर्षदेखि सङ्घ गर्दाखेरि आएर यहाँका ठुला पार्टीहरू इभन एमाले काङ्ग्रेसले पनि चाहिँ समानुपातिक भने र त्यो सँगसँगै उन र तपाईँको चाहिँ समावेशी जोडे तर त्यहाँसम्म आयो यद्यपि हामीले क्वेसन उठाएको छौँ कि समानुपातिक के हो होइन समानुपातिक हिजो पनि मानेको थिएँ नि कि तपाईँको रूपमा अब जस्तो भनौँ न हिजो जनसङ्ख्याको समानुपातिक थियो जस्तो तपाईँको मनामा अब एउटा निरन्तर क्षेत्र छ भने काठमाडौँमा 11 छ अनि रूपन्देहीमा 7 छ होइन पाल्पा 300 कति छ होइन त यो त जनसङ्ख्या समानुपातिक हो नि होइन त हामीले भने कि चाहिँ यो तिमीले भौगोलिक समानुपात ल्याउनुपर्छ जस्तो तपाईँको सुदूरपश्चिम र मध्यपश्चिमको जानुहोस् त्यहाँको त्यहाँ पुगेर हिँड्दाखेरि मलाई लाग्छ म आफैले पनि महसुस गरेँ कि म नेपालमा छु जस्तो मलाई लागेन हेर्नुहोस् त्यहाँको दयनीयता त्यहाँको मान्छेको पिछडापन गभर्मेन्टको चाहिँ हेलचक्राई होइन तब चिज छैन त्यस कारणले हामीले प्रश्न चाहिँ प्रपर उठायौँ कि समानुपातिक समानुपातिक के को समानु भन्थ्यौँ जातीय जनसङ्ख्याको समानुपातिक हो कि अब जाने अब त्यो त्यो भौगोलिक समानुपातिक हो कि जनसङ्ख्याको समानुपातिक हो के हो यो बोल भने यिनीहरू बोलेका छैनन् हगि माओवादीसम्मले अब ठिकै हो जातीय जनसङ्ख्या भनेर टाउको हल्लाउँछन् तर लिखित रूपमा उनीहरू चाहिँ डकुमेन्टेड भएर आउँदैनन् तर सामान्य बोलचाल भेट गरेको यो कुरालाई स्वीकार गर्छ तर ज्याउस् अहिलेको भावी संविधानलाई अब त्यो जारी भयो भने पनि एउटा समानुपातिक र समावेशी सिद्धान्त स्वीकार गर्यो होइन प्रश्न त्यो जब के हो भनेखेरि कस्तो समानुपातिक हो होइन हामी रहेछौँ समावेशलाई त हामीले स्वीकार गरेका छैनौँ किनभने 10 मगरमा 1 दलित मिसाए त त्यो भइहाल्यो नि समानुपातिक समावेशी हो त्यो त्यो समावेश भयो होइन त्यसरी हुँदैन भने भन्ने कुरा हो होइन त्यस कारणले यो यो अधिकार दिने कुरा हो होइन त यसमा होइन अन्य जनजाति साथीहरू मैले भन्छु कि मैले नि ए बा तपाईँले मलाई मगर भन्छ मगर भनेको अब सिर्फ चाहिँ 7% होइन तपाईँ आफ्नै तथ्यमा देखाउनुहुन्छ कि तपाईँको चाहिँ क्षेत्री तपाईँको चाहिँ 13% 12% देखाउँछ होइन त प्रतिशतको हिसाबले पनि तिमी खान्छौ नि हिस्सा खाऊ न होइन 52% खाऊ होइन अर्थात् 52-12% खाऊ क्षेत्रले 13-14% खाऊ हामी मगरले चाहेर चाहिँ तपाईँको चाहिँ 7% खान्छौँ अथवा लिम्बूले अब चाहिँ कति 1.5 छ हो कि त्यो 1.5 खान्छ होइन
कि आधाजना गुरुङको तपाईँको 2 पोइन्ट हो कि 4 कति छ हो कि त्यो त्यो त्यही खान्छ। त जब हामी चाहिँ नि थोरै खान तयार छ भने तपाईँ धेरै खानेहरूलाई केको छ आपत्ति होइन? त यसको माने के हो कि यो त तपाईँ के छ यो त सामाजिक न्यायको कुरा पनि हो नि होइन? त सबै कुरा चाहिँ मै खान्छु हामीले खान्छौँ त्यो त्यो के त हेरेर बस भनौँ त्यो कुरा त तपाईँको एउटा सामाजिक न्यायको दृष्टिकोणले एउटा एउटा मानवीय दृष्टिकोण पनि उचित कुरा होइन नि होइन? त्यस कारण यो चिज त आइराखेको छैन कि त्यो संसारभरि चाहिँ लागू छ नि। अहिले तपाईँको चाहिँ समानुपातिक सिद्धान्त स्वीकार गर्ने संसारभरि चाहिँ 70 मुलुक छ। नेपालको जस्तो तपाईँको जानुहुन्छ मिश्रित चाहिँ जुन छ निर्वाचनबाट मिश्रित प्रतिनिधित्व गर्ने चाहिँ मुलुक चाहिँ 31 छ संसारमा होइन? त यो नेपालमा हामीले नयाँ चिज मागेको त होइन होइन? त संसारको 70 मुलुकले चाहिने जुन छ हामीले अहिले माग्नुभन्दा पहिल्यै उनले त्यो लागू गरिसकेको छ होइन? त इभन समानुपातिकलाई पनि स्वीकार नगर्ने मिश्रित प्रणाली पनि स्वीकार नगर्ने अब तपाईँको पहिलो हुने निर्वाचित हुने जुन सिस्टम हो नि जस्तो भारतमा छ त्यही भारतले पनि त्यहाँ तपाईँको त्यहाँको दलित अथवा निर्वाचन क्षेत्र छुट्टा त्यहाँका तपाईँको चाहिने जुन छ त्यो रामविलास पासवान जगजीवन रामहरू होइन आजीवन जितेर आयो त्यसले त्यो के थियो त्यो आर सरकारले जित्यो नि तपाईँको त्यही हेर्नु न हिजो युपी र बिहार भारतको युपी र बिहारमा तपाईँको तपाईँको चाहिन्छ त्यहाँ यादवहरूको दलितहरूको त्यहाँ जाने सत्तामा कुनै चाहिने पहुँच थिएन होइन? तर युपीमा तपाईँको एउटा चाहिँ एउटा दलितकी चेली मायावती चाहिँ अब चाहिँ चिमिस्ट भइदियो होइन? तपाईँको चाहिँ अब बिहारमा तपाईँको यादवहरू भए किन त भन्दाखेरि त्यहाँको गभर्मेन्टले होइन समानुपातिक सिद्धान्तलाई नाप नआएको भए पनि त्यहाँको त्यहाँ चाहिँ पिछडा जातिले सम्बन्ध थियो नि। अझै पनि तपाईँ भारत जानु कि अब म इन्डियामा पढेको कति थियो भने इभन तर सामान्य तपाईँको चाहिने जियोग्राफीको विषयमा चाहिने सब्जेक्ट लिनु पर्दाखेरि पनि त्यहाँ तपाईँको चाहिने जुन छ त्यो सुरुमा जहिले पनि एप्लाई गर्ने यो कुरा युनिभर्सिटीको तहको विश्वविद्यालय तहको भयो तर त्यहाँ जाने बढी भयो अब त्यो अब सीमित हुन्थ्यो बढी भयो भने तपाईँको चाहिने त्यहाँ पिछडा वर्ग त्यो के त्यो त्यो भन्छ एबिसी भन्छन् पिछडा वर्ग भन्छन् अब हामीले यहाँ दलित भन्छन् त्यहाँ हरिजन भन्छन् त्यो सिट रहन्थ्यो होइन? तपाईँको चाहिँ एउटा एयर होस्टेसमा तपाईँ त्यो जानुहोस् कि त्यहाँ पनि त्यो त्यो त्यहाँ छ त्यो जस्तै नेपालबाट होस् भनेर चाहनुहुन्छ मेरो भनेको त्यस्तो त हामी समानुपातिक माग्ने अरू मुलुकको त के छ के गर्ने आएर बढी नै छ तर समानुपातिक सिद्धान्त नमान्नेलाई भारत जस्तो मुलुकमा पनि यो एबिसी चाहिने जुन छ तपाईँको जन के जुन पिछडा जाति छन् त्यसलाई प्रशस्तमा अधिकार दिइराखेको छ होइन? प्रदेशकै जाति होला तपाईँको चाहिने जुन गैर प्रदेशका चाहिने जुन छ भारतीय नागरिकले तपाईँको चाहिने जुन छ अचल सम्पत्ति चाहिने जुन खरिद गरेर नपाउने गर्थ्यो। अब जस्तो कति वर्ष भयो यहाँले कमान्डिङ गर्नुभएको यो पार्टीलाई राष्ट्रिय जनमुक्ति पार्टीलाई? म अहिले तपाईँको 25 भयो पार्टी गरेर पार्टीको अध्यक्ष भएको 25 पुग्नुभयो कहिलेसम्म गर्नुहुन्छ अध्यक्ष भएर काम? यो कहिले व्यक्तिले 25 वर्षमा पार्टी अगाडि लगायो भने राम्रोसँग अगाडि बढ्न सक्छ? होइन होइन एउटा कुरो के छ भने तपाईँको पार्टी चलाउन लागि तपाईँको चाहिँ एउटा वैचारिक आधार प्रस्तुत गर्न सक्नुपर्छ भनेको दोस्रो पुस्ता त्यो तपाईँको चाहिने दोस्रो पुस्तामा अझै तपाईँको हामीमा चाहिने जुन छ तयार भएको छैन त हेर्नुहोस् त एउटा कुरा के हुन्छ भन्दाखेरि म हिजोको एउटा कम्युनिस्ट पार्टीमा लामो समयसँग गरेर म पिबिएम भएको मान्छे है र पोलिट ब्युरो सदस्य भएको व्यक्ति मेरो एउटा अनुभव के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको नेताहरूमा सबैभन्दा लापरवाह र काम नलाग्ने मान्छे चाहिँ मनमोहन अधिकारी पुष्पलाल चाहिँ बित्नुभयो अब चाहिँ अब चाहिँ हामीलाई चाहिँ कसैले नचिन्ने भए जनताले चिने नेता अगाडि ल्याउनु पऱ्यो को त भन्दाखेरि म र एकजना साथी नेपालगञ्ज गएर विराटनगर पुगेर मनमोहन घरमा जाने बसेको व्यक्तिलाई उठाएर फकाएर सबै कुरा उनलाई कन्भिन्स गरेर काठमाडौँ ल्याएर पाटनमा राख्ने होला मै हुँ है। पछाडि गएर तपाईँको मनमोहनजी चाहिने जुन छ उसमा क्यार जुन छ उहाँ चाहिने जुन छ तपाईँको एमालेमा गइसकेपछि त्यसको अध्यक्ष बनाए एमालेको साथीहरूले त्यस पछाडि गराएर तपाईँको चाहिने जुन छ अब जाने सरकारमा जाँदाखेरि मनमोहनलाई अब प्रधानमन्त्री बनायो
र नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कमजोर चाहिने प्रधानमन्त्री चाहिँ मनमोहनै हो। किनभने मनमोहन प्रधानमन्त्री भन्दाखेरि उनलाई राजदरबार सम्बन्धी विभाग मात्र दिइयो, त्योभन्दा अरू कोही विभाग हेर्न दिएन होइन। त प्रधानमन्त्री जस्तो मुलुकको नीति निर्माण गर्छ, तमामसी गर्छ, त्यो त्यस्तो पङ्गु बनाएर राखियो हेर्नुहोस्। त त्यसरी तपाईँको त्यो त्यो गर्नुपर्ने त्यसरी चाहिने जुन छ त्यसरी अब हामीले विराटनगर उठाएर लिएर आउनु, कन्भिन्स गर्नु, त्यहाँदेखि एमाले उनलाई अध्यक्ष बनाउनु होइन, प्रधान बनाउनु, यसो कुरा के छ भने एउटा तपाईँको एउटा केही न केही राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान भएको मान्छेको पनि आवश्यक पर्दो रहेछ। त्यो हाम्रो बाध्यता थियो। तर मैले यो कुरा अब यो कुरा गर्दाखेरि म पाइ बाटो हुने भयो, म आफैकै चाहिँ व्यक्ति बढेको आधित भन्ने कुरा उठ्ने भयो भने दुनियाँले भन्ने पनि स्वाभाविक कुरा पनि हो, मलाई पनि त्यो भन्नु अप्ठ्यारो पर्छ। तैपनि अब चाहिने सेकेन्ड रङका लिडरहरू चाहिन्छ नि, कमसेकम नामै होस्, सुनाम होस्, मान्छेको पहिचान त होस् होइन, नाम नाम भए पनि होस् कि अब चाहिने सुनाम बेनाम के हुनुपर्ने होस्, तर पहिचान त हुनु पऱ्यो। त्यही त त्यो पहिचानवाला दोस्रो पुस्ता खडा गर्न नसक्नुमा के तपाईँको दोष होइन, कमजोर होइन? होइन होइन, त्यो कतिपय कुराहरू के हुन्छ भन्दाखेरि तपाईँले चाहिने जुन छ नि, कसैले कसैलाई तपाईँले चाहनुहुन्छ, केही तपाईँले चाहनुहुन्छ, जस्तो तपाईँले एउटा चाहनुहुन्छ के अरे एउटा डार भनौँ न होइन, ठुलो काठको डार तपाईँले चाहिँ बोकेर उकालो चढ्नु भएको छ होइन, त्यो उकालो चढ्दाखेरि तपाईँले उसलाई त्यति बाह्र सहयोग गर्नुहुन्छ कि म चाहनुहुन्छ तपाईँले एकातिर एउटा काठ थाप्नुहोस् म यता काठ थाप्छु भन्नसम्म सक्नुहुन्छ। सबै कुरा चाहिँ खोइ त्यो त्यो तेरो डाउरा चाहिँ मै बोकेर हिँड्छु त अघि त्यो रीति त भन्न सक्नुहुन्न तपाईँले, त्यो मिलेन मिल्दैन। त्यस कारणले मैले चाहिँ साझेदारी सहयोग गर्ने कुरा उनीहरूलाई राष्ट्रिय पोलिटिक्स कसरी जान्छ, अन्तर्राष्ट्रिय पोलिटिक्स के हो, नेपालका चाहिँ जनताको आवाज के हो, मुलुकको कार्य जुन छ तपाईँ आवश्यकता के हो होइन, त यो यो तमाम कुराहरूको चाहिँ मैले उहाँलाई एउटा गाइड गर्न सक्छु होइन, र म उहाँको चाहिँ मनपेटभित्र पर्न सक्दैन होइन। त त्यसले के छ कि अब त्यो त्यो कुराको चाहिँ भोलि बौद्धिक विकास गरेपछि आउलान् आउँदै पनि छन् होइन, त त्यसको लागि काफी हेर्नुहोस् धेरै अध्ययन गर्नुपर्छ पोलिटिक्समा, इस्टर्न पोलिटिक्स भयो, वेस्टर्न पोलिटिक्सहरू भइगयो, त्यसअघि साउथ इस्ट एसियाको पोलिटिक्स भइगयो, त्यस पछाडि तपाईँको चाहिने चाइनिज कल्चरको कुराहरू भइगयो, धेरै धर्म जस्तो कुरानको कुरा भइगयो, यता तपाईँको चाहिने जुन छ बुद्धिज्मको कुरा उठ्यो, हिन्दुइज्मको कुरा उठ्यो, रामायण महाभारतको कुरा भयो, कन्फ्युजन मतलब सारा होल चिज चाहिनुहुन्छ, मोटामोटी चाहिनुहुन्छ नि एउटा चाहिने त्यसको जिस्ट चाहिँ उसले केही न केही चाहिँ आइडिया उसले लिएको हुनुपर्छ, त्यो अध्ययन चाहिन्छ। त्यही कारण अहिले चाहिँ हाम्रो पार्टीका जुन सेकेन्ड रङका लिडर छन् अहिले उनीहरू त्यो अध्ययनमा छन्, प्र्याक्टिस पनि गर्दैछन्। तमाम कुरा झन् मलाई लाग्छ अब चाहनुहुन्छ अब म के मौलो मान्छेलाई घरिघरि चाहिँ लौरो टेकेर तपाईँको फेरि नेतै बन्छु भन्ने कार्य जुन छ त्यो आवश्यकता नपर्ला। त्यही त अब एमएस थापा राष्ट्रिय जनमुक्ति पार्टीको नवरुञ्जेल अध्यक्ष भएको भाइ पनि होइन, त्यो त्यस्तो हुँदैन होइन। त्यो अब त्यो हेर्नुहोस् म एक दुईवटा चिज म चाहन्छु हेर्नुहोस्, एउटा यो पार्टी चाहिने जुन चाहिँ कसैको सेटेलाइट हुनु हुँदैन, अलिक भइरहेछ होइन र अध्यक्षज्यू जस्तो सेटेलाइट हुनु हुनु भएको छ मोर्चाको पछि लग्दै अभ्यासको लागि अथवा तपाईँ एक्लै हिँड्नुपर्ने बेलामा चाहिँ मोर्चाबन्दीको पछि लगाएर हिँड्नु भएको छ, ठुलो पार्टीको पछि लगाएर लोभमा हिँड्नु भएको छ भन्ने आरोप आइरहेको छ। त्यो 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 तपाईँको त्यो यो मोर्चा भन्ने मेरो चाहिँ कुनै शक्तिको चाहिँ सेटेलाइट हुनु हुँदैन भन्नेको अर्थ चाहिँ अर्कै हो मेरो होइन, जस्तो कुनै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू हुन्छन् र त्यस्तै राष्ट्रिय शक्तिहरू पनि छन् होइन, त्यसको स्वार्थको लागि चाहिने जुन छ तपाईँको अब यसको नेता हिँड्नु हुँदैन भन्ने मेरो मनसा हो यो होइन, त्यस कारण त्यो सेटेलाइट हुनु हुँदैन भन्ने अर्थ मेरो त्यो हो। अर्को कुरा के छ त भन्नुहुन्छ, मैले चाहेको कुरा के छ भने मुलुकमा तपाईँको के छ भन्दाखेरि मुलुकमा तपाईँको यहाँको जुन सबैभन्दा पिछडा जुन जाति छ नि अघि जसलाई पछौटाइए होइन, त्यसमा जनजाति मात्र होइन दलितहरूको पनि भए या तपाईँको सुदूरपश्चिमका भौगोलिक रूपले चाहिँ अब पछि परेको जातिहरू भइगए होइन, तराका मधेसीहरू थारूहरू भइगयो या पहाडका तामाङहरू पनि आदिको जातिको चाहिने हुन्छ, हालत यति खराब छ कि चाहनुहुन्छ उनको अधिकारलाई चाहनुहुन्छ कसैले चाहिँ कुण्ठित पार्न हुँदैन, अर्को संहितामा जानुपर्छ भन्ने कुराहरू र समानुपातिक प्रतिनिधित्व दिनुपर्छ भन्ने कुरा हो, र यो यसमा चाहिने कसैले चाहिने हुन्छ त्यो अब माथि तल गरेको चाहिने म वाचन जो छ त्यो हेर्न म चाहँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। जस्तो छोटकरीमा कि अहिले जति पनि अरू पार्टी छोडेकाहरू, एमाले काङ्ग्रेस छोडेकाहरूले चाहिँ नयाँ पार्टी गठन गर्दैछन्, त्यसमा यहाँको के छ कुरा, त्यो कुराकानी पनि हुन्छ होला। एउटा त हामीले 22 वर्ष अगाडिदेखि विभिन्न जातिहरूलाई अधिकार दिनुपर्छ भनेर आवाज उठायौँ, त्यो चाहिँ प्रमाणित भयो कि अब अरू नेताले तपाईँको जनजाति मात्र होइन, गैर जनजाति पनि छोडेका छन् नि होइन, बाह्रहरू पनि छोडे होइन, मधेसीले पनि छोडे होइन। त्यस कारणले हाम्रो सुरुदेखि जाने सङ्घीयता सहितको एउटा जाति सरकार जुन कुरो भन्थ्यो त्यो कुरा चाहिँ प्रमाणित भएन। एक अब उनीहरू छोड्यो, एक ठाउँमा किन आएनौ भने तपाईँको मनसाय होला, किनभने एक ठाउँमा आउनु भन्ने कुराहरू चाहिने वैचारिक कुरा हो। उहाँले के लिनुभयो त भनेको चाहिने जस्तो अब अहिले तपाईँको के सङ्घीय के समाजवादी नेपाल भन्छ अशोक राईजीको अघि, त उहाँसँग किन हामी चाहिँ सबै हुन सकेनौँ भने उहाँले के भन्छ चाहिने वर्गीय मुक्तिको लागि चाहिने मार्क्सवाद, जातीय मुक्तिको लागि संहितावाद भन्नुभयो। त उहाँ अझै पनि तपाईँको चाहिने अब मार्क्सवाद चाहिँ त्याग्न तयार हुनुहुन्न। जम्मा कुरा के रहेछ भने एमाले त ठिक रहेछ, तर एमालेका चाहिँ नेताहरूले जुन कुरा अहिले लियो, त्यो जुन स्ट्यान्ड लियो त्यो बेठिक रहेछ भन्ने कुरा मात्र हो। त्यस कारण उनी जाने हुन्छ नि अर्को चाहिँ भाइ एमाले जाने बन्न खोजेको हुनाले हामी तिमी असहमति भयौँ। हेर्नुहोस् त्यस कारण उहाँ चाहिँ किन भाइ एमाले खोल्ने होइन, त त्यस कारणले यो मार्क्सवादको छोड्नु संसारदेखि यो चाहिँ अब असफल भएर गइसक्यो होइन, अब रुसले छोडिसक्यो, चिनको हालत त्यस्तै छ, भियतनाम त्यस्तै किसिम छ, युवा हालत त्यो छैन। त्यही कारणले यो मार्क्सवादको जान अब जानु हुन्छ त यो अब यो पुच्छर समाएर छैन, पार लाग्ने छैन भने अरू भन्ने कुरा हो। त्यही कारण उहाँहरू चाहनुहुन्छ मार्क्सवाद नछाडेर भाइका भाले भन्ने भयो भन्नाले एक ठाउँमा कार्यक्रमको समय सकेको छ। अन्त्यमा आम रेडियो श्रोताहरूलाई के भन्नुहुन्छ? जो त भन्छु नेपाली जनताले अब चाहिने यदि यहाँहरू चाहिँ संहिताको पक्षमा हुनुहुन्छ भने जनमुक्ति पार्टीलाई भोट हाल्नुहोस्, जनमुक्ति पार्टीमा आउनुहोस्। होइन यहाँले संहिता चाहिएको छैन भन्नुहुन्छ भने त एमाले काङ्ग्रेस भन्नुहोस्। धन्यवाद छ, समय दिनुभएकोमा ल धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष एवं पूर्व श्रम तथा यातायात मन्त्री महावर सिंह थापा, जो उहाँलाई एमएस थापाको नामले चिनिन्छ। हस्त आजको यति नै कार्यक्रमबाट बिदा हुनु अगाडि यो अन्तर्वार्ताका लागि व्यवस्था मिलाइदिनु हुने राज्यसत्ता साप्ताहिकका प्रकाशक सूर्य सरलाई पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट म देव पछि बिदा हुन्छु। नमस्कार।